नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आज यो क्लासमा न्युमेरिकल सल्भ गराउँदैछु म प्रोडक्सन एन्ड कस्ट एनालाइसिसमा। प्रिभियस क्लासमा हामीले यसलाई चाहिने जति थ्योरीहरू कुरा हामीले गरेका छौँ है। त्यसमा प्रोडक्सन फङ्सन के हो, कस्ट फङ्सन के हो, आइसो कस्ट, आइसो क्वान्ट हैन, यस्तो टाइपको सबै कुरा हामीले गरेका छौँ। अनि त्यसपछि यो हामीले यसमा अर्को भनेको जस्तै कोफ-डोग्लास प्रोडक्सन फङ्सन अनि त्यसको हामीले डेरिभेटिभ गर्ने हैन। डेरिभेटिभ कसरी गरेका थियौँ भन्दा एउटा पाथ अफ एक्सपान्सन पाथ भनेको थियो नि, एक्सपान्सन पाथ भनेको एउटा लेबरसँग अर्को क्यापिटलसँग। यसरी हामीले क्वेसन सल्भ गरेका थियौँ। त्यसको मैले लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु, थ्योरी पार्ट त्यसमा छ। मैले यसमा न्युमेरिकल प्रब्लम सल्भ गराउँछु। अब त्यो न्युमेरिकल प्रब्लम सल्भ गराउँदा अलिकति थ्योरिटिकल कन्सेप्ट हुन पर्यो है। अब यसमा फर्स्ट क्वेसन छ मसँग, केसमा आएको क्वेसन, केस क्वेसन भनौँ यो। लेट द प्रोडक्सन फङ्सन रियलाइज बाई द नुडल फ्याक्ट्री इज क्यू इक्वल्स टु 100 रुट अन्डर केएल छ। वेज रेट भनेको ₹50 छ। रेट अफ इन्ट्रेस्ट इक्वल्स टु ₹40 छ र पी इक्वल्स टु ₹2 पर युनिट भनेको छ। फर्स्ट भनेको छ कम्प्युट मार्जिनल प्रोडक्टिभिटी अफ 2 इनपुट्स। अब मार्जिनल प्रोडक्टिभिटी अफ 2 इनपुट्स भनेको यहाँनिर एउटा लेबर अर्को क्यापिटल भनेपछि त्यो अनुसार यो कोफ-डोग्लास प्रोडक्सन फङ्सनलाई डिफ्रेन्सिएट गर्ने त्यो दुईटा आइहाल्यो। त्यसपछि सोध हाउ टु डिटरमाइन द एमाउन्ट अफ लेबर एन्ड क्यापिटल द्याट द फर्म सुड युज इन अर्डर टु मिनिमाइज कस्ट अफ प्रोडक्सन 1118 युनिट्स अफ आउटपुट। अनि भनेको छ वाट इज द नेट प्रॉफिट एन्ड मिनिमम कस्ट, वाट विल बी द मिनिमम कस्ट एन्ड अप्टिमल इम्प्लोइमेन्ट अफ लेबर एन्ड क्यापिटल एट आउटपुट 2236 युनिट। यसमा दुईवटा क्वेसन थपिरहेछ है। अनि सी पार्टमा फेरि त्यही वाट विल बी द अप्टिमल इम्प्लोइमेन्ट अफ लेबर एन्ड क्यापिटल इन अर्डर टु म्याक्सिमाइज आउटपुट अन्डर गिभन टोटल कस्ट आउटले ₹1000, वाट इज द लेभल अफ आउटपुट एन्ड प्रॉफिट, वाट विल बी द लेभल अफ आउटपुट एन्ड अप्टिमल इम्प्लोइमेन्ट अफ लेबर एन्ड क्यापिटल वेन टोटल कस्ट आउटले इन्क्रिज टु 2000 भनेको छ। अब यो एबिसी गरेर तीनवटा क्वेसन गरेर छ। यसमा अब त्यो घुमाइ दोहोऱ्याइ बनाइरहेको छ एउटै क्वेसनलाई। एकचोटि 1118 भनेको छ। 1118 युनिट्स भयो भने कति हुन्छ, त्यसपछि अर्को भनेको छ 2236 भयो भने कति हुन्छ है। एउटै काम दुईचोटि गर्न पर्ने हो भनेपछि अब यो क्वेसनको लागि पहिला सुरुमा हामीले दिएको चिज भनेको के हो भन्दा यहाँ हामीले प्रोडक्सन फङ्सन दिएको छ। प्रोडक्सन फङ्सन गिभनमा प्रोडक्सन फङ्सन कति भयो त, रियलाइज बाई नुडल फ्याक्ट्री भनेको क्यू इक्वल्स टु 100। अब यो के यल छ है। अब यो ए नम्बरको लागि गर्नको लागि पहिला सुरुमा ठिकै छ, वेज रेट पनि दिएको छ। वेज रेट भनेको डब्लु दिएको छ ₹50 र इन्ट्रेस्ट रेट भनेको आर भइहाल्यो। यसको कति छ त, यो 40 छ। अनि प्राइस पी भनेको कति छ त, ₹2 पर युनिट। यो प्रोडक्सन फङ्सनको डेरिभेटिभ गर्न पर्यो। अब हामीलाई कम्प्युट मार्जिनल प्रोडक्टिभिटी अफ 2 इनपुट्स भनेको छ भनेपछि ए नम्बरमा मार्जिनल प्रोडक्टिभिटी अफ 2 इनपुट्स भनेपछि यसमा अब खास प्रिभियस क्लासमा मैले एक्सपान्सन पाथ निकाल्न सिकाएको थिएँ। त्यसमा चाहिँ सबै यहाँनिर हामीले न्युमेरिकल भ्यालु थिएन, न्युमेरिकल टर्म थिएन। यहाँ ए थियो हैन, के को पावर अनि त्यसपछि के र एल को पावर चाहिँ अल्फा बिटामा राखेर गरेको कन्डिसनमा थियो। अब यहाँ चाहिँ भ्यालु नै छ। अब यो प्रोडक्सन फङ्सनलाई तपाईँहरूले यसरी सम्झिनुहुन्छ कि क्यू इक्वल्स टु 100 के को पावर 0.5 एल को पावर 0.5, किनभने रुट अन्डरभित्र छ। रुट अन्डर बाहिर निस्क्यो भने 0.5 लियो। अथवा क्यू इक्वल्स टु 100 के को पावर 1/2 एल को पावर 1/2 यसरी सम्झे पनि भयो है। यो भन्दा यो गर्न तपाईँले डेरिभेटिभ गर्न सजिलो हुन्छ। अब यहाँनिर के हुन्छ भने म यसको डेरिभेटिभ गर्न सिकाउँछु है। फर्स्टमा त डेरिभेटिभबाटै सिकाइदिन्छु। यदि तपाईँले डेरिभेटिभै गर्न आएन भने पनि यसको सर्टकट टेक्निक छ, सधैँ त्यही हुन्छ, सिधै लेख्न पनि सक्नुहुन्छ। भनेपछि पहिलो काम भनेको के हुन्छ भने यसको मार्जिनल प्रोडक्टिभिटी अफ मैले क्यापिटल गरेँ अफ क्यापिटल भनेपछि यसलाई मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल, यसलाई डिफ्रेन्सिएसन गर्ने। अब पार्सियल डिफ्रेन्सिएसन हुन्छ विथ रेस्पेक्ट टु केसँग गर्ने हो त, क्यापिटलसँग गर्ने के भनेपछि अब यो कति भयो त, डिफ्रेन्सिएसन अफ 100 के को पावर 0.5 इन्टु एल को पावर 0.5 अनि डीके। अब यो 100 र एल को पावर 0.5 कन्स्ट्यान्ट हो, यसको केही पनि हुँदैन। कसको मात्रै डिफ्रेन्सिएसन हुन्छ भन्दा के को पावर 0.5 अपन विथ रेस्पेक्ट टु के छ भन्दा 100 को 100 एल को पावर 0.5 अनि यो डिफ्रेन्सिएसन अफ यसको गर्दा पावर अगाडि आयो 0.5 अनि के को पावर कतिले गर्छ त 0.5 - 1 है। अब 100 एल को पावर 0.5 इन्टु 0.5 यो गर्दा 50 भनौँ न, यसलाई मल्टिप्लाई नै गर्दा 50 अनि एल को पावर 0.5 भयो, के को पावर -0.5 हुन्छ, 0.5 - 1 भनेपछि 50 एल को पावर 0.5
त्यो के पावर तल आउँदा के को पावर 0.5 इन्डिसेजको रुल अनुसार भनेपछि यसलाई 50 L/k को पावर कति लेख्न पायो 0.5 अनि पछि यसलाई सर्टकट चाहिँ कसरी सम्झिन सकिन्छ भन्दा यदि तपाईले जस्तै यो q इक्वल्स टु अहिले 100 k को पावर 0.5 L को पावर 0.5 गर्नुभएको छ यसलाई मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल यसरी डेरिभेटिभ गर्यो भने कति हुन्छ भन्दा यो 100 र यो क्यापिटलको यो पावर मल्टिप्लाई गर्दा 50 भयो है अनि जहिले पनि क्यापिटल सँग गरेछ भने लेबर माथि बस्छ क्यापिटल तल बस्छ यसरी सम्झिदै हुन्छ ल यो 0.5 जस्तै यहाँनिर q इक्वल्स टु कति छ 50 k को पावर 0.5 L को पावर 0.5 छ मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल निकाल्नु पर्ने 25 L/k को पावर 0.5 यदि यहाँ प्रोडक्सन फंक्सन कति छ त 200 k को पावर 0.5 L को पावर 0.5 छ नि मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल गर्ने कति लेख्दै हुन्छ 100 अनि त्यसपछि L/k को पावर 0.5 यसरी लेखिदिनुस् डेरिभेटिभ गर्न आउँदैन भने यो टेन्सनै भएन है अब त्यसै गरी अब अर्को मलाई डेरिभेटिभ यहाँनिर गर्न पर्यो कसको भन्दा एउटा यो मार्जिनल प्रोडक्टिभिटी अफ यो मार्जिनल प्रोडक्टिभ क्यापिटल भयो अब अर्को मार्जिनल प्रोडक्टिभिटी अफ लेबर है अब लेबरमा पनि त्यही हो के अहिले यहाँनिर तपाईले के गर्नुभयो मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल गर्नुभयो थियो मार्जिनल प्रोडक्टिभिटी अफ लेबर गर्यो भने चाहिँ यो र दुईटा मल्टिप्लाई गर्दा 50 अनि लेबरको गरेछ भने चाहिँ क्यापिटल चाहिँ माथि भएको छ अपन लेबरको पावर 0.5 जस्तै यसको लागि लेबर अनुसार चाहिँ गरिन्छ नि मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भन्ने 50 अनि यो 25 भइहाल्यो k/L को पावर 0.5 यसको लागि गर्नुहुन्छ नि मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भने 100 L/k को सट्टा k/L को पावर 0.5 अब यो डेरिभेटिभ गरेर गर्न आउँछ भने यसरी सम्झिनु पर्यो होइन भने अब यो याद गर्नु पर्यो यस्तो टेक्निक है भनेपछि यो मैले सिकाएँ सर्टकट टेक्निक है अब यही केस तपाईलाई यहाँ अर्को मार्जिनल प्रोडक्टिभिटी अफ अर्को चाहिँ मैले मार्जिनल प्रोडक्टिभिटी अफ लेबरको कुरा गरेँ अनि पछि यो चाहिँ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेपछि डिफ्रेन्सिएसन गर्नु पर्यो विथ रेस्पेक्ट टु लेबरसँग अनि पछि यो d 100 k को पावर 0.5 L को पावर 0.5 विथ रेस्पेक्ट टु dL यो कन्स्ट्यान्ट हुँको दुईटा तेरो 100 k को पावर 0.5 बाहिर गर्नु पर्यो कसको त 0.5 विथ रेस्पेक्ट टु L 100 k को पावर 0.5 इन्टु यो 0.5 पावर अगाडि आउने भयो अनि L को पावर 0.5 माइनस 1 गर्दा 100 र यो 50 0.5 गर्दा 50 अनि त्यसपछि k को पावर 0.5 यो L को पावर माइनस 0.5 आउँछ तल लर लेख्यो भने माइनस 0.5 हो L को पावर अब दुईटैको लागि एउटै ब्र्याकेट त 50 k/L को पावर 0.5 यसरी यो मार्जिनल प्रोडक्टिभिटी अफ यो के भयो त मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भयो फर्स्टमा मलाई मार्जिनल 2 मा के रे यही निकाल भनेर सोधेको थियो हैन फाइन्ड ए नम्बरमा कम्प्युट मार्जिनल प्रोडक्टिभिटी अफ 2 इनपुट्स भनेको थियो पछि यतिसम्म भयो ए नम्बरको पार्ट सक्यो है मैले फेरि पनि भन्दै छु यदि डेरिभेटिभ गर्न आउँदैन भने सिधै लेख्न सकिन्छ कसरी भन्दा यो तपाईले जहिले पनि कन्स्ट्यान्ट रेट अफ रिटर्न दिन्छ मतलब k र L को पावर कति भाने दिन्छ 0.5 0.5 नै भा दिन्छ रुट अन्डर लेख्यो अथवा जे भने त्यही हो जस्तै 30 k को पावर 0.5 L को पावर 0.5 भने यो q इक्वल्स टु अब त्यसले मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल भनेर लेख्यो भने 30 को आधी 15 अनि त्यसपछि क्यापिटल सँग गरेर चाहिँ त्यो लेबर चाहिँ माथि बस्छ क्यापिटल तल बस्छ 0.5 हो यही सट्टा तपाईले मार्जिनल प्रोडक्टिभिटी अफ लेबर गर्यो भने 15 को त 50 नै भइहाल्यो क्यापिटल माथि बस्छ लेबर तल बस्छ 0.5 यसरी एक्सपान्सन पाथ निकाल्न सक्नुहुन्छ है तपाईले पछि यो फर्स्ट ए नम्बरको सक्यो अब बी नम्बरमा जान्छु म अब यति भयो है हामीले निकाल्यौं यहाँनिर के भन्दा यो दुईटा हैन मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल पनि निकाल्यौं र मार्जिनल प्रोडक्टिभिटी अफ लेबर पनि निकाल्यौं अब यो पार्ट निकाल्न आउँदैन भने चाहिँ अलिकति गाह्रो होला त्यही मैले यसको सर्टकट टेक्निक पनि सिकाइदिएँ हेर्नेबित्तिकै क्वेशन हेर्नेबित्तिकै कसरी निस्किन्छ भनेर है र यसको अलिकति डिटेली गरेर चाहिँ मैले प्रिभियस क्लासमा गरेको छु त्यसको लिंक मैले तल प्रोवाइड पनि गरिदिएको छु है यो डेरिभेटिभ गर्नलाई पार्शियल डेरिभेटिभ हो अब यहाँनिर मसँग यति भइसक्यो सेकेन्डमा चाहिँ सोधेको छ सो हाउ टु डिटरमाइन द अमाउन्ट अफ लेबर एन्ड क्यापिटल दैट द फर्म शुड यूज इन अर्डर टु मिनिमाइज कस्ट अफ प्रोड्युसिङ 1118 युनिट्स अफ आउटपुट भनेको छ के अब यहाँ 1118 युनिट्स आउटपुट प्रोड्युस गर्नको लागि चाहिँ मिनिमम कस्ट कति मिनिमम कस्ट लगाउन परेछ त्यसको लागि चाहिँ कति जना लेबर कति युनिट लेबर र कति युनिट क्यापिटल युज गर्ने भन्यो अब हामीलाई यो अप्टिमाइजेसन अप्टिमल कस्ट अथवा
होइन प्रफिट म्याक्सिमाइजेसन जे भने नि यो केसमा हामीलाई के हुन्छ भने यो एक्सपान्सन पाथ जस्तै हामीले के हुन्छ नि बी नम्बरको लागि कुरा गऱ्यो भने यहाँ मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल र मार्जिनल प्रोडक्टिभिटी अफ लेबर यसको रेसियो चाहिँ केसँग बराबर हुनुपर्छ भन्दा यो माथि क्यापिटल छ त्यही भएर इन्ट्रेस्ट रेट अपन लेबर छ वेज रेटसँग बराबर हुनु पर्यो यही हो है हाम्रो मेन पार्ट भनेकै अब हामीलाई के हुन्छ भने यहाँनिर यो मार्जिनल प्रोडक्टिभिटी अफ इनपुट्स टु इनपुट्स ननिकालिकन डाइरेक्ट के मात्र सोध्न सक्यो बी नम्बरको क्वेसन सोध्यो भने पनि हामीलाई त त्यो चाहियो एक्सपान्सन पाथबाटै गर्ने हो त्यही भएर यसको लागि हामीले भ्यालु निकालेका छौँ कति भन्दा मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल भनेको 50 अनि त्यसपछि यल बाई के को पावर 0.5 अपन 50 अनि यल बाई फेरि अनि यो चाहिँ मार्जिनल प्रोडक्टिभिटी अफ लेबरको लागि चाहिँ कति छ त के बाई यल को पावर 0.5 अब यो दुईटा क्यान्सल भइहाल्यो इक्वल्स टु वेज रेट र इन्ट्रेस्ट रेटको कुरा गर्दा हामीलाई यहाँ इन्ट्रेस्ट रेट 40 दिएको छ वेज रेट कति दिएको छ त 50 दिएको छ अनि पछि यो 4/5 पनि हुन्छ अब इन्डिसेजको रुल अनुसार जस्तै यसलाई के गर्न पाइन्छ भने अब यो डिटेली सबै इन्डिसेजको रुल अनि 1 by 1 एक्सप्लेन गर्न पोसिबल छैन यहाँनिर खास यल बाई के को पावर 0.5 अनि त्यसपछि यो रेसिप्रोकल भएर कसरी उल्टिन्छ भन्दा यो यल बाई के को पावर 0.5 नै हुन्छ त्यो डाइरेक्ट के सम्झे हुन्छ नि यो यल माथि नै जाँदाखेरि यल बाई के को पावर 0.5 भनेको यो कति लेख्न पायो त यल बाई के मात्र लेख्न पाइन्छ डाइरेक्ट यल बाई के लेखे पनि भयो है मैले यहाँ यसरी एक्सप्लेन गर्दा छु यो भनेको 4/5 इक्वल्स टु 4/5 देयरफोर यसबाट एउटाको भेल्यु आउँछ के यो हाम्रो एक्सपान्सन पाथ हो यल बाई के इक्वल्स टु 4/5 अब यसबाट यलको भेल्यु निस्क्यो भने कति आउँछ त 4k/5 है अहिले यो यलको ठाउँमा हामीले यो सब्स्टिट्युट गर्न पाउँछौँ भनेपछि के को भेल्यु आयो यल आउँछ अथवा तपाईँले यसको सट्टा यल इक्वल्स टु 4k/5 नलेखेर के इक्वल्स टु चाहिँ निकाल्न सक्नुहुन्छ के इक्वल्स टु 5l/4 लेखे पनि भयो है यो भयो यति भइसकेछ यो ठाउँको मैले खास यो रेसिप्रोकलहरू माथि जाँदाखेरिको कुरा गरेर यो मिलाइदियो है यो यल बाई के हुन्थ्यो जस्तै a/b डिभाइड बाई c/d छ त्यो कसरी हुन्छ a/b इन्टु d/c हुन्छ यहाँ पनि त्यही नै हो यल बाई के को पावर 0.5 थियो यो चाहिँ कसरी हुन्छ त यो रेसिप्रोकल भएर खास दुईटैको यहाँनिर यलको पावर पनि 0.5 के को पावर पनि 0.5 उल्टिन्यो अनि यो गर्दा माथि गयो यसरी कुरा गरेँ मैले अब यलको भेल्यु आइसकेपछि अब मलाई के चाहिन्छ नि कस्ट फङ्सन कस्ट मिनिमाइज गर्नुपर्ने हो क्या है कस्टको लागि हामीसँग कस्ट लाइन भनेको चाहिँ कस्तो हुन्छ नि वेज रेट इन्टु लेबर प्लस इन्ट्रेस्ट रेट इन्टु क्यापिटल यो हाम्रो खर्च निकाल्ने होइन कस्ट निकाल्ने फर्मुला भयो यो मैले प्रिभियस क्लासमा यसको एक्सप्लेन गरेको छु हेर्नु भएको छैन त्यो भने त कामै छैन त्यसपछि हेर्दै स्टेप वाइज हेर्दै आउने हो कि एकैचोटि यो सबै बुझ्छु भनेर त पोसिबल हुँदै हुँदैन है अब यहाँनिर के हुन्छ नि यसको मिनिमम भ्यालु कति निकाल्ने त्यसको लागि डब्लु थाहा छ यल थाहा छैन आर थाहा छ के थाहा छैन त्यो यल र के त चाहियो त्यो यल र के चाहिँ हामीलाई के दिएको छ नि क्यू दिएको छ नि क्यू भनेको कति दिएको छ भन्दा उसलाई कति युनिट प्रड्युस गर्नको लागि हामीलाई 1118 युनिट्स प्रड्युस गर्नलाई त अनि हामीसँग प्रोडक्ट यहाँनिर कोक डोग्लास प्रोडक्सन फङ्सनले त के भनेको छ क्यू इक्वल्स टु 100 अनि के यल भनेको छ तपाईँले कुन चाहिँबाट स्टार्ट गर्ने भन्दा यदि कस्ट कहिले यस्तो सट्टा कस्ट दिएर चाहिँ मिनिमम होइन यति कस्टमा चाहिँ कतिवटा प्रड्युस गर्न सकिन्छ सामान भनेर भन्यो भने चाहिँ सीबाट जानु पऱ्यो क्वान्टिटीको नम्बर दियो भने चाहिँ क्यूबाट जानु पऱ्यो है स्टार्टिङ यति त दुईटैको लागि गर्नु परिहाल्छ अब यति भइसकेपछि क्यूको भ्यालु 1118 इक्वल्स टु 100 अब यहाँनिर के भनेको मैले के नै छोडिनै याल त मैले के को टर्ममा निकालेको छु 4k/5 यसको रुट अन्डर गर्दै अब यो 100 ता डिभाइड गर्दा 118 डिभाइड बाई 100 इक्वल्स टु यो 4k² अपन 5 को रुट अन्डर हुन्छ यो गर्दा 11.18 इक्वल्स टु 4k² अपन 5 को रुट अन्डर मैले स्क्वायरिङ अन बोथ साइड गरेँ है स्क्वायरिङ बोथ साइड गर्दाखेरि कति हो त यो 11.18 को स्क्वायर इक्वल्स टु 4k²/5 मात्र यो रुट अन्डर यस्तो हुन्थ्यो र यो क्यान्सल हुँदाखेरि यो भनेको कति आउँछ त 11.18 को स्क्वायर गरेँ 11.18 को स्क्वायर गर्दाखेरि मसँग यहाँनिर भ्यालु छ 124.99 इक्वल्स टु 4k² अपन 5 अब यो क्रस मल्टिप्लिकेसन हुँदा कसरी हुन्छ 124.99 इन्टु 5 यो यता डिभाइड हुन्छ 4 इक्वल्स टु k² यहाँ k² भनेको 156.23 आयो देयरफोर के उता गएर रुट अन्डर हुन्छ रुट अन्डर हुँदा यो आएको त 12.49 आउँछ यो भनेको 12.5 भनौँ न ल 12.5 के को भ्यालु आयो के को भ्यालु आउने बित्तिकै यालको भ्यालु कति हुन्छ याल भनेको त यहाँ हामीले निकालेको छौँ रिलेसन 4k अपन 5 4 इन्टु 12.5 अपन 5 भनेपछि यो आएको त यो आयो 10 यसरी याल
र के को दुईटैको एलआईसी। अब हामीलाई यहाँनिर कस्ट भनेको कति आउनु त कस्ट भनेको डब्लु इन्टु एल। डब्लु भनेको के छ डब्लु भनेको 50 एकजनालाई 50 वेज रेट छ कतिवटा लेबर लगाएर छु 10 युनिट प्लस 1 युनिटको इन्ट्रेस्ट रेट कति छ 40 इन्टु हैन। अब कति युनिट हामीले उ लगाइरहेको छौँ त क्यापिटल 12.5 युनिट 12.5 भनेपछि यसको टोटल खर्च चाहिँ कति आउने भयो त भन्दा यो बेला टोटल खर्च आउने भयो ₹1000। यो खर्चसम्म निस्किसक्यो। अब त्यसपछि फेरि फर्दर प्रॉफिट पनि चाहिएको छ नि। प्रॉफिट भनेको कसरी आउने त प्रॉफिट पाइ भनेको रेभिन्यू माइनस कस्ट। रेभिन्यू कसरी आउँछ रेभिन्यूको P इन्टु Q माइनस C। P भनेको एउटाको प्राइस ₹2 कतिवटा सामान प्रड्युस गरेको छ 1118 माइनस C भनेको खर्च। खर्च कसरी आउँछ खर्च अघि हामीले निकालिसकेका छौँ 1000 भनेपछि यसको रुपीज प्रॉफिट आएको त यो 1236 यसरी हामीले प्रॉफिट निकाल्यौँ यो पार्टमा। यदि यति मात्र गरिन्छ गर्न आउँछ भने अब यसलाई आउँछ के सबै बाटो चाहिँ। अब क्वेसनलाई तपाईँले सोध्ने क्वेसन यही घुमाइरहने हो। अब यहाँनिर तपाईँलाई अहिले 1118 को सट्टा अब नेक्स्ट क्वान्टिटी चाहिँ कति भनेको छ त भन्दा नेक्स्ट क्वान्टिटी सेकेन्ड नम्बरमा उसले क्वेसन भनेको छ व्हाट इज द प्रॉफिट एन्ड मिनिमम कस्ट व्हाट विल बी द मिनिमम कस्ट एन्ड अप्टिमम इम्प्लोइमेन्ट अफ लेबर एन्ड क्यापिटल एट आउटपुट 2236 भनेपछि सेकेन्ड कन्डिसनमा चाहिँ इफ क्यू इक्वल्स टु कति भयो भने 2236 भयो भने कति होला भनेर सोध्यो। अब 2236 भयो भने हामीलाई यो सम त सेम भइहाल्यो। यो क्यू इक्वल्स टु यो प्रोडक्सन फङ्सन पनि सेम भयो है। अब यहाँ 1118 को सट्टा हामीले कति राख्छौँ त 2236 है। भनेपछि यहाँनिर हामीलाई अब सेकेन्ड नम्बरको लागि गर्दा चाहिँ म यहीँ करेक्सन गर्दैछु। यहाँ हुन्छ कति 2236 यहाँ कति आयो 2236 यहाँ आउनुभयो कति 22.36 है। मैले क्यू इक्वल्स टु 2236 हुँदाको लागि कुरा गर्दैछु। यहाँ 22.36 को स्क्वायर यतापट्टि साइडमा केही चेन्ज हुँदैन। यहाँ आएको त 22.36 को स्क्वायर गर्दाखेरि यो हुँदो रहेछ यो नियरली 500 अराउन्ड आउँछ होला है। यो 500 भयो अनि यो मल्टिप्लाई गर्दा 500 इन्टु 5/4 गर्दा यो के स्क्वायर भनेको यो 625 आउँछ। 625 यो भनेको कति आयो त 25 आयो। 625 बाट 25 आयो भने याल भनेको कति आयो त 25 इन्टु 4/5 भनेको यो भनेको 20 आयो। खर्च कति आउने भयो अब है याल 50 को 50 नै भइहाल्यो। याल चाहिँ सरी वेज रेट चाहिँ 50 को 50 नै भइहाल्यो। याल 20 भयो अनि प्लस 40 इन्टु 12.5 को सट्टा कति हो त्यो 25 भयो भनेपछि यो केसमा तपाईँको खर्च आउँदो रहेछ कति त 2000। अब यो केसमा कस्टसम्म मात्र सोधेको छ है प्रॉफिट सोधे छैन भनेपछि हामीले यो प्रॉफिट पार्ट गर्न परेन। कस्टसम्म मात्र निकाल्ने यदि प्रॉफिट सोध्यो भने सेम यो अनुसार गर्दा हुन्थ्यो। कुन बेलाको लागि मैले गर्थेँ क्यू इक्वल्स टु 2236 हुँदाखेरि मैले त्यसैले मिटेर मिलाइदिएँ। यहाँ क्यू इक्वल्स टु 1118 थियो। अब सेकेन्ड नम्बरको लागि चाहिँ यदि क्यू इक्वल्स टु 2236 हुँदा भनेपछि 2236 है। फर्स्टमा मैले 11 को गरिसकेको छु त्यो 1 नम्बरको 2236 को गरिहालेँ मैले सेकेन्ड कन्डिसनमा है। दुईटै गरेको छु सँगसँगै। अब त्यसपछि यहाँनिर अर्को पार्ट सी नम्बरमा चाहिँ के भन्यो व्हाट विल बी द अप्टिमम इम्प्लोइमेन्ट अफ लेबर एन्ड क्यापिटल इन अर्डर टु म्याक्सिमाइज आउटपुट अन्डर द गिभन टोटल कस्ट आउटले अफ ₹1000 व्हाट इज द लेभल अफ आउटपुट एन्ड प्रॉफिट। अब यहाँनिर चाहिँ हामीले कसरी सुरुवात गर्यो भन्दा सी नम्बरको लागि कुरा गर्ने हो भने है सी नम्बरको फर्स्टमा के भन्यो भने व्हाट विल बी द अप्टिमल इम्प्लोइमेन्ट लेबर एन्ड क्यापिटल। अब उसले स्टार्टिङ चाहिँ कसरी गर्यो यहाँनिर केसमा भन्दा अघि हामीले क्वान्टिटीबाट कुरा गरेको थियो है। अब हामीले केबाट कुरा गर्यो अब हामीले कस्टबाट कुरा गर्यो। उसलाई कस्ट चाहिँ कति बनाउनु परेको छ अरे मिनिमम कस्ट 1000 हुन्छ अरे के यो 1000 भइसकेपछि वेज रेट 50 एल प्लस 40 के यसरी भयो है। अब यो ठाउँमा हामीले के गर्न पर्यो यो ठाउँमा हामीले यो भ्यालु राखौँ न यो 1000 इक्वल्स टु 50 एलको भ्यालु भर्खर कति निकालेको छ 4k/5 प्लस 40k भनेपछि यो 1000 यो 10 भयो 40k भयो प्लस 40k भनेपछि यो कति आयो त देयरफोर यो 80k इक्वल्स टु 1000 भयो। देयरफोर k इक्वल्स टु कति हो त 1000 डिभाइड बाई 80 भनेको यो 12.5
अनि पछि के को भ्यालु 12.5 भयो है। यो केसमा हामीलाई कस्टबाट चाहिँ गर्नुपर्ने छ क्या क्वेसन, दुईटा छुट्टा छुट्टै क्वेसन हो ए र बी को। अनि पछि यहाँ के 12.5 आउने बित्तिकै याल भने त हामीसँग यहाँ रिलेसन छँदैछ 4 × 12.5/5 भनेको यो आउँछ 10। अब सेम अहिलेको क्वेसनको रिभर्सबाट सोधे जस्तो भयो, यो केही टेन्सन लिनुपर्ने कुरा छैन यसलाई। अब हामीसँग यहाँ कतिवटा क्वान्टिटी निकाल्न पर्ला त, क्यू भनेको अब अहिले चाहिँ क्यू दिएको थियो, कस्ट सोधेको थियो, अहिले चाहिँ कस्टको रिलेसनबाट क्यू अब याल के र यालको भ्यालु आइसकेपछि क्यूमा लगाएर राख्यो भने क्यू इक्वल्स टु 100 रुट अन्डर के को भ्यालु भनेको र यालको भ्यालुको, यहाँ के को भ्यालु कति आछ त हाम्रो 12.5 × यालको भ्यालु भनेको 10 आछ। यसलाई सल्भ गर्दा यसको भ्यालु आउने 1118.03, यो भनेको 1118। अहिले के क्वेसन भयो जस्ट रिभर्सबाट सोधे, त्यही भएर तपाईँले एक्सपान्सन पाथ निकाल्नु परिहाल्यो यो हैन। एक्सपान्सन पाथ निकालिसकेपछि क्वेसनले के दिएछ, यतिवटा सामान बनाउनु पर्ने छ भन्यो भने प्रोडक्सन फङ्सनबाट स्टार्ट गर्नु पर्यो सल्भ गर्न, याल र के को भ्यालु निकाल्न। यति कस्ट हुनुपर्छ भनेर मिनिमम यति कस्ट लगाउने भने चाहिँ कस्टबाट स्टार्ट गर्नु पर्यो है। दुईटा फङ्सन हुन्छ, त्यो मध्ये कुन चाहिँबाट चाहिँ गर्ने भन्दा यो कन्डिसन भयो। अनि त्यसपछि फेरि उसले सोध्यो कि यति भइसकेपछि अब प्रोफिट कति होला भनेर सोध्यो होइन। अनि पछि वाट विल बी द अप्टिमल इम्प्लोयमेन्ट अफ लेबर एन्ड क्यापिटल इन अर्डर टु म्याक्सिमाइज आउटपुट अन्डर द गिभन टोटल कस्ट आउटले अफ ₹1000, वाट इज द लेभल अफ आउटपुट एन्ड प्रोफिट भनेछ। अब प्रोफिट कति हुनुभयो त, अन्त प्रोफिट पाइ इक्वल्स टु PQ माइनस C, P भनेको 2 × 1118 माइनस C भनेको 1000। त यसको सल्भ गर्दा भ्यालु आउँदो रहेछ 1236 है। अब त्यसै गरी यसकै सेकेन्ड नम्बरमा आइआइएममा भन्यो वाट विल बी द लेभल अफ आउटपुट एन्ड अप्टिमल इम्प्लोयमेन्ट अफ लेबर एन्ड क्यापिटल व्हेन द टोटल कस्ट आउटले इन्क्रिजेस टु 2000 भनेपछि अब सेकेन्ड कन्डिसनमा चाहिँ 2000 बनाउने भने के सीको भ्यालु भनेपछि अघि जसरी सी इक्वल्स टु 1000 भन्थ्यो अब यो आई नम्बरमा भएको थियो, आईआईमा चाहिँ अब 2000 बनाउने भनेर भन्यो। भनेपछि 2000 बनायो भने बाँकी काम त सबै त्यही हो होइन। यहाँनिर 2000 भयो भनेपछि यो 2000ले गर्दा यो कति आयो, यो 25 आयो। यो 25 आउने बित्तिकै यो कति आयो 20 आयो, यो 25 यो 20 भनेपछि यहाँनिर भ्यालु कति आउनु भयो त, यो भ्यालु आउने भयो 222236 यसरी चेन्ज हुने भयो। अब यो क्वान्टिटी निस्क्यो, त्यसपछि अप्टिमल लेभल अफ क्यापिटल व्हेन द टोटल कस्ट आउटले इन्क्रिजेस टु 2000 भनेपछि यो पार्ट अनुसार तपाईँले गर्न सक्नुभयो कि सक्नु भएन है। एउटै हुन्छ काम, केही गाह्रो छैन है। के चाहिँ याद गर्नुपर्छ भने प्रोडक्सन फङ्सनबाट स्टार्ट गर्ने कि कस्ट फङ्सनबाट स्टार्ट गर्ने। एक्सपान्सन पाथ त चाहियो, यसले रिलेसन दिन्छ के को, के र यालको होइन। अनि क्वान्टिटीबाट सुरुवात गर्ने, क्वान्टिटीबाट स्टार्ट गर्ने, योबाट फर्मुला स्टार्ट गरेर याल र के को भ्यालु निकाल्ने, अनि त्यो भ्यालुलाई कस्टमा लगाएर राख्ने अथवा के सोध्दा त्यो अनुसार गर्ने। यदि कस्टबाट सुरुवात गऱ्यो भने चाहिँ याल र के को यो रिलेसन बनाइसकेपछि कस्ट फङ्सनबाट चाहिँ गर्दै जाने, अनि त्यसपछि याल र के को भ्यालु आउँछ अनि त्यो अनुसार बाँकी काम गर्न सकिन्छ। पछि यसरी यो क्वेसन सल्भ गरेँ। अब यस्तै अर्को क्वेसनहरू पनि गराउँछ है म। अनि पछि अब नेक्स्ट क्वेसन मसँग यस्तै छ है त, ल गरौँ अब यो क्वेसन मसँग यहाँनिर छ अ कम्पनी हेज फलोइङ प्रोडक्सन फङ्सन क्यू इक्वल्स टु 400 रुट अन्डर KL, कस्ट त्यहाँ चाहिँ C इक्वल्स टु 4000, P इक्वल्स टु ₹8 एउटाको प्राइस होइन। अनि आर भनेको इन्ट्रेस्ट रेट इक्वल्स टु 200 र W इक्वल्स टु 160 भनेको छ। डिटरमाइन द अप्टिमम इम्प्लोयमेन्ट अफ 2 भेरिएबल इनपुट म्याक्सिमम आउटपुट एन्ड प्रोफिट भनेको छ। डिटरमाइन द अप्टिमल इम्प्लोयमेन्ट अफ 2 भेरिएबल इनपुट भनेको लेबर कति राख्ने र क्यापिटल कति राख्ने त्यो भने युनिट सोध्यो होइन। अनि म्याक्सिमम आउटपुट कति हुन्छ क्यूको भ्यालु सोध्यो, अनि टोटल प्रोफिट भनेको पाइ होइन प्रोफिट सोध्यो। अब यहाँनिर हामीलाई कस्ट चाहिँ दिएको छ कि स्टार्टिङमा कस्ट दिएको छ भनेपछि यहाँनिर कस्ट अनुसार चाहिँ हामीले काम गर्नुपर्छ। त्यसको लागि पहिलो सुरुमा त एक्सपान्सन पाथ चाहिहाल्यो भनेपछि प्रोडक्सन फङ्सन क्यू इक्वल्स कति छ त 400 KL छ भनेपछि एउटा निकाल्न पर्यो मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल कति आउँछ त्यो मैले तपाईँलाई सिकाएको थिएँ। यो भनेको क्यू भनेको 400 के को पावर 0.5 एल को पावर 0.5 जस्तो हो भनेको छु मैले होइन। अनि यो गर्दाखेरि कसरी सजिलो तरिका कसरी हुन्छ 200 यसको आधी हुन्छ, यसलाई डेरिभेटिभ गरेको खास 400 के को पावर 0.5 एल को पावर 0.5 अपन ल यसरी लेखेँ मैले। अब क्यापिटलसँग भने केसँग गरे 400 को आधी हुन्छ 200 अनि त्यसपछि जे को डेरिभेटिभ गरे त्यो चाहिँ तल जान्छ यसरी यसरी सिधै लेख्दिनँ मैले सिकाइदिएको थिएँ। यसको डिटेल कसरी गर्छ त्यो मैले अघिल्लोमा पनि गरिसकेको छु है त्यो चाहिँ। तर अब यो मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल भयो। अर्को मार्जिनल प्रोडक्टिभिटी अफ लेबरको लागि यो 400 के को पावर 0.5 एल को पावर 0.5 अपन लेबर गर्दा यो 200 अनि लेबरको गरेको लेबर चाहिँ तल जान्छ 0.5 हो।
भनेपछि मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल अपन मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको त्यहाँ त 200 यल बाई के को पावर 0.5 अपन 200 यल के बाई यल भयो नि, यो चाहिँ के बाई यलको पावर 0.5 भनेपछि यो क्यान्सल भयो। मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल अपन मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको त्यहाँ त यो रेसिप्रोकलहरूमा जाँदा यल बाई के आउँछ। यसरी मैले कुरा गरेको छु है अघि पनि। यो भयो, यति भइसकेपछि अब उसले सोधेको छ के भन्दा यो अप्टिमल इम्प्लोइमेन्ट अफ टु भेरिएबल्स यलको भ्यालु कति र के को भ्यालु कति भनेर सोधेको छ। यसको लागि मलाई कस्ट थाहा छ। कस्ट भनेको वेज रेट इन्टु लेबर प्लस इन्ट्रेस्ट रेट इन्टु क्यापिटल युनिट गऱ्यो भने आउँछ। कस्ट थाहा छ कति 4000। डब्लु भनेको हामीसँग थाहा छ कति त 160। यल थाहा छैन प्लस आर भनेको थाहा छ त आर भनेको 200। के भनेको हामीसँग थाहा छैन, के निकाल्न पर्ने हो। अब हामीले भर्खर यहाँ कुरा गरे अनुसार के छ त मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल अपन मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको यल बाई के हो हैन। अब हामीलाई के थाहा छ म्याक्सिमाइजेसन हामीले निकाल्न पर्छ, एक्सपान्सन पाथ निकाल्न पर्यो हैन। एक्सपान्सन पाथ कसरी निस्किन्छ? एक्सपान्सन पाथ भनेको मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल अपन मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको केसँग बराबर पर्छ? यहाँ माथि क्यापिटल बराबर इन्ट्रेस्ट अपन लेबर भनेपछि यसको भ्यालु हामीलाई कति थाहा हुनुभयो त? यो यल बाई के भयो मार्जिनल प्रोडक्टिभिटी बाई मार्जिनल लेबर भनेको हैन, लेबर के मार्जिनल प्रोडक्टिभिटी लेबर भनेको। अनि आरको भ्यालु हामीसँग थाहा छ। आर भनेको 200 अपन के भनेको छ त डब्लु भनेको छ त डब्लु भनेको 160 छ। यसलाई 4 ले डिभाइड गर्यो भने कति आउँछ? 4 ले गर्यो भने यो 0 0 यो एउटा 0 र एउटा 0 क्यान्सल भयो। यहाँ 20 ब्याङ्क छ यहाँ 4 ले गर्दा 5/4 आयो भनेपछि यो यल बाई के भनेको 5/4 आयो। यसबाट यलको भ्यालु निकाल्नु न, क्रस मल्टिप्लिकेसन यल इक्वल्स टु 5k/4 है। यलको भ्यालु आयो नि भनेपछि यलको भ्यालु राख्दा 4000 इक्वल्स टु 160 इन्टु 5k/4 प्लस 200 के भयो। अब यसले गर्दाखेरि यो 4 भयो भनेपछि यहाँनिर यो 40 आउने भयो नि ल। भनेपछि 4000 इक्वल्स टु यो 200 भयो 40 प्लस 40 इन्टु 5 भनेको के प्लस यहाँनिर 200 के भनेपछि यो 4000 इक्वल्स टु 400 के भयो। देयरफोर के इक्वल्स टु कति आयो त? के इक्वल्स टु 10 आयो। के 10 आउने बित्तिकै यल भनेको कति आउँछ? यल भनेको 5 इन्टु 10/4 आउँछ हैन। यो भनेको कति आयो त 50 डिभाइडेड 12.5 हो। के र यलको भ्यालु आयो भनेपछि म्याक्सिमम के गर्नुको लागि हामीले सरी यहाँ मिनिमम कस्ट हैन यति 2000 मै काम सक्ने हो भने 4000 मै काम सक्ने हो भने त्यो 4000 मिनिमम कस्ट हुँदा अप्टिमल इम्प्लोइमेन्ट भने चाहिँ के भनेको 10 युनिट्स र यल भनेको 12.5 युनिट्स आयो। यसपछि अब हामीलाई चाहिन्छ फर्दर के त भन्दा एउटा त अप्टिमल इम्प्लोइमेन्ट अफ टु भेरिएबल आयो, म्याक्सिमम आउटपुट एन्ड प्रॉफिट। म्याक्सिमम आउटपुट भनेको क्यू, क्यू भनेको कति हुने भयो त? क्यू भनेको यहाँ फर्मुला अनुसार 400 अनि त्यसपछि के यल भनेपछि 400 इन्टु रुट अन्डर के भनेको 10 इन्टु यल भनेको 12.5 पछि यो क्यू को भ्यालु आयो क्या त? क्यू को भ्यालु यहाँनिर आउँदो रहेछ 4472.13। अब प्रॉफिट चाहियो। प्रॉफिट भनेको पी इन्टु क्यू माइनस सी, किनभने यो भनेको रेभिन्यू हो, रेभिन्यू माइनस कस्ट हैन। प्रॉफिट भनेको रेभिन्यू पी इन्टु क्यू। पी कति छ त हामीसँग? एउटाको प्राइस 8 इन्टु क्यू भनेको 4472.13 भर्खर यहाँ क्यू निकालेको माइनस कस्ट उसैले भनेको छ 4000 पछि यो आएका त 31777.04। यसरी भयो यो के प्रॉफिट है। अब त्यसपछि फेरि भनेको छ व्हाट विल बी द इफेक्ट अन अप्टिमल इम्प्लोइमेन्ट अफ टु इनपुट्स आउटपुट एन्ड प्रॉफिट व्हेन सी इक्वल्स टु 8000। ए नम्बरमा चाहिँ उसले ए नम्बरमा 4000 भयो भने कति हुन्छ भनेछ। अब बी नम्बरमा के हुन्छ 4000 को सट्टा सी चाहिँ 8000 भयो भने कति हुन्छ भनेर भने आऊ भनेपछि यो सबै यहाँसम्म सेम हो, कहाँ चाहिँ फरक हुन्छ यहाँदेखि भनेपछि यो ए नम्बरको भएको थियो। अब मैले बी नम्बरको लागि गर्दैछु है। बी नम्बर मैले यसरी गर्दै फोकस सट्टा 8 फोकस सट्टा 8 8 8 हो भनेपछि यहाँनिर कति आउने भयो त 20 आउने भयो। अब यो 20 आउने बित्तिकै यहाँ कति भयो त है, यहाँ 20 आउने बित्तिकै 5 इन्टु 20 डिभाइड बाई 4 भनेको यो 25 आउने भयो। अनि यल र के को भ्यालु 25 20 र 25 आउने बित्तिकै यहाँ 20 यहाँ 25 यो गर्दा भ्यालु क्यू को आउँदो रहेछ कति त? यसको गर्दा क्यू को भ्यालु आउँछ 8944.27 अनि यहाँनिर 8944.27 अनि माइनस
यहाँनिर 4000 गर्दा अब यहाँ कस्ट कति गर्दा 8000 गर्दा यो ठाउँमा भ्यालु हुन्छ 63554.16। यसरी यो प्रफिट हुन्छ। सेम हुन्छ के पार है, डबल हुँदै जान्छ भन्दा नि हुन्छ, त्यसरी याद गरे हुन्छ। तर मैले यहाँ एउटा मेट्दै गराइदिएँ फेरि। यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ। अब अर्को क्वेसन गराउँछु यस्तै, यो पनि सजिलो छ। यति तपाईँले गर्नुहुन्छ नि अब लगभग सबै सकिन्छ कि। कस्टबाट दिन्छ नि, कस्ट फङ्सनबाट स्टार्ट गर्नु पर्यो। जस्तो यहाँनिर कस्टबाट गरेँ मैले, क्वान्टिटी दिन्छ नि, क्वान्टिटीबाट स्टार्ट गर्नु पर्यो, त्यही त। अब छ नेक्स्ट क्वेसन। अब यहाँनिर मसँग क्वेसन भयो, एबिसी प्रिन्टिङ प्रेस इज अपरेटिङ अन्डर कन्स्ट्यान्ट रिटर्न अफ स्केल इन लङ रन। प्रोडक्सन फङ्सन अफ द एबिसी प्रिन्टिङ प्रेस इज Q = 70, K raised to the power 0.5, L raised to the power 0.5 हो। एन्ड प्राइस इक्वल्स टु ₹10। डिटरमाइन द मार्जिनल प्रोडक्टिभिटी अफ 2 इनपुट्स एन्ड एक्सपान्सन पाथ। अनि त्यसपछि भनेको छ बी नम्बरमा, व्हाट इज द इक्विलिब्रियम लेभल अफ आउटपुट एन्ड युज अफ लेबर एन्ड क्यापिटल। त्यसपछि व्हाट इज द इक्विलिब्रियम लेभल अफ आउटपुट एन्ड युज अफ लेबर एन्ड क्यापिटल व्हेन द टोटल कस्ट आउटले इज 19,200 भन्यो। प्राइस अफ लेबर इज 600 एन्ड प्राइस अफ क्यापिटल इज 4800। व्हाट विल बी द म्याक्सिमम आउटपुट एन्ड प्रॉफिट। एन्ड सी नम्बरमा, इफ द फर्म वान्ट्स टु डबल द आउटपुट, हाउ मच युनिट अफ लेबर एन्ड क्यापिटल सुड द एबिसी प्रिन्टिङ प्रेस इम्प्लोय भनेको छ। व्हाट विल बी द प्रॉफिट एन्ड मिनिमम कस्ट भन्यो। पछि यो केसको लागि कुरा गर्दा फर्स्टमा हामीलाई के कुरा गरेको छ नि, फर्स्टमा यति मात्र भनौँ न। फर्स्टमा प्रोडक्सन फङ्सन दियो, अनि त्यसपछि हामीलाई प्राइस दिएको छ। सुरुवातमा ए नम्बरमा चाहिँ के भन्यो भन्दा, फाइन के भन्छ, डिटरमाइन मार्जिनल प्रोडक्टिभिटी अफ 2 इनपुट्स एन्ड एक्सपान्सन पाथ भनेको छ कि। मार्जिनल प्रोडक्टिभिटी अफ 2 इनपुट्स एउटा क्यापिटल अनुसार हुनुभयो। भनेपछि यो के हुनुभयो त, मार्जिनल प्रोडक्टिभिटी विथ रेस्पेक्ट टु के हो त, क्यापिटल। डिफ्रेन्सिएसन अफ क्यू विथ रेस्पेक्ट टु के हुनुभयो त, क्यापिटल। भनेपछि डिफ्रेन्सिएसन 70, K power 0.5, L power 0.5 विथ रेस्पेक्ट टु के। यसलाई कसरी आउँछ भने यसको आधी हुन्छ 30, अनि जुनको डिफ्रेन्सिएसन गरे हो त्यो चाहिँ तल जान्छ, अर्को बाँकी हुन्छ L/K को पावर 0.5। त्यसपछि अर्को छ लेबरको लागि कुरा गर्दा कति हो त, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको डिफ्रेन्सिएसन अफ प्रोडक्सन फङ्सन विथ रेस्पेक्ट टु लेबर। भनेपछि 70 K को पावर 0.5, L को पावर 0.5 अपन डिफ्रेन्सिएसन अफ L भनेको यो 30, अनि जसको डिफ्रेन्सिएसन गरेर त्यो तल हुन्छ, लेबर तल हुनुभयो, क्यापिटल माथि हुनुभयो, यसको पावर 0.5 हो। अब यो 2 इनपुट्स आइहाल्यो। अब एक्सपान्सन पाथ भनेको होइन, यो कसरी आउनुभयो त, यो भनेको हामीलाई केसँग बराबर हुनु पर्यो त, मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल अपन मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको इन्ट्रेस्ट रेट यहाँ माथि के भएको र जुनलाई डिभाइड गरे हुन्छ त्यही अनुसार लेख्नु पऱ्यो कि। माथि लेबर राख्यो भने माथि वेज राख्नु पऱ्यो। डब्लु यसको भ्यालु हामीलाई थाहा छ, यसको भ्यालु भर्खर हामीले निकालेको 30 L/K को पावर 0.5 अपन 30 K/L को पावर 0.5 इक्वल्स टु R/W। फर्स्टमा R र W को भ्यालु थाहा छैन कि हामीलाई। पछि यो क्यान्सल भयो। यसलाई अघि भने जस्तै इन्डिसेसको रुल अनुसार गरेको त्यहाँ त यो L/K को पावर 1 हुन्छ। L/K इक्वल्स टु अब मैले कति गरेँ त, R/W गरेँ। देयरफोर अब L को टर्ममा लेख्यो भने L भनेको यो दुईवटा मल्टिप्लाई RK अपन W, यो एक्सपान्सन पाथ भयो। L को टर्ममा लेख्नु भयो, R को टर्ममा लेखे पनि भयो। फर्स्ट पार्ट सक्यो। सेकेन्डमा चाहिँ के भनेको छ त, बीमा है। अब बीमा पुग्दाखेरि बल्ल व्हाट इज द इक्विलिब्रियम लेभल अफ आउटपुट एन्ड युज अफ लेबर एन्ड क्यापिटल व्हेन द टोटल कस्ट आउटले। बी नम्बरको लागि कुरा गर्दा चाहिँ कस्ट कति दियो त, 19200। प्राइस अफ लेबर भनेको W इक्वल्स टु 600, प्राइस अफ क्यापिटल भनेको चाहिँ R इक्वल्स टु चाहिँ 4800 दियो। भनेपछि यो अनुसार गर्दाखेरि अब हामीलाई L भनेको भ्यालु आउँछ। L भनेको R भनेको 4800 K इन्टु W भनेको 600। भनेपछि यो 0 8K आयो L को। L भन्नु 8K भन्नु सेम हो। भनेपछि अब यहाँनिर हामीले कस्ट अनुसार कुरा गर्दा कस्ट इक्वल्स टु वेज रेट इन्टु लेबर प्लस इन्ट्रेस्ट रेट इन्टु क्यापिटल कति बनाउनु पऱ्यो, 9200 इक्वल्स टु वेज रेट हामीलाई थाहा छ 600, L को भ्यालु भर्खर 8K निकाल्यौँ, प्लस R भनेको हामीसँग छ 4800, K भनेको K नै भइहाल्यो। 19200 इक्वल्स टु 4800 K प्लस 4800 K भयो। पछि यो 19200 गर्दाखेरि यो कति आयो त, 9600 K। अब यसले डिभाइड गर्दा K इक्वल्स टु कति आयो त, K इक्वल्स टु 2 आयो। K 2 आउने बित्तिकै L भनेको कति आयो त, 8 × 2 16 र L र K को भ्यालु आयो है, 2 र 16। अब L र K को भ्यालु आइसकेपछि
उसले फर्दर के भनेको छ व्हाट विल बी द म्याक्सिमम आउटपुट एन्ड प्रॉफिट पनि भन्यो के म्याक्सिमम आउटपुट पछि क्यू भनेको कति भन्नु त क्यू भनेको 70 इन्टु के भनेको हामीसँग यहाँनिर भयो 2 को पावर 0.5 इन्टु याल भनेको 16 को पावर 0.5 पछि यो सल्भ गर्दा यो आउनु भयो 395.98 अब प्रॉफिट भनेको कति आउनु त प्रॉफिट पाइ भनेको रेभिन्यू माइनस कस्ट रेभिन्यूको पी इन्टु क्यू माइनस सी पी भनेको हामीसँग उसले दिएको छ 10 इन्टु 395.98 माइनस कस्ट भनेको हामीलाई यहाँनिर 19200 पछि यो रुपिज कति आयो त माइनसमा है 15240.2 यो लस भयो है यो कम्बिनेसनमा लस भयो अब त्यसपछि फेरि भनेको छ अब नेक्स्ट क्वेसनमा चाहिँ के भएको छ भन्दा यहाँनिर सोधेको छ सी नम्बरमा इफ फर्म वान्ट्स टु डबल द आउटपुट हाउ मच युनिट अफ लेबर एन्ड क्यापिटल सुड द एबिसी प्रिन्टिङ प्रेस इम्प्लोइ हुनेछ व्हाट विल बी द प्रॉफिट एन्ड मिनिमम कस्ट भनेपछि अब यहाँ चाहिँ क्वान्टिटीबाट स्टार्ट भयो कि भनेपछि सी नम्बरको लागि चाहिँ के भनेको छ न्यू क्वान्टिटी उसले डबल गर्न खोज्छ क्या भनेपछि क्यू भनेको पहिला कति भइरहेको थियो 395.98 इन्टु 2 गर्यो भन्दा यो गर्दाखेरि आउनुभयो 791.96 यति चाहिँ युनिट बनाउनु पऱ्यो कि उसलाई भनेपछि यो केसमा चाहिँ कति इम्प्लोइ गर्ने त लेबर र क्यापिटल कति युनिट भनेपछि अब यो केसमा हामीले क्यू इक्वल्स टु अब प्रोडक्सन फङ्सनबाट जानु पऱ्यो कि 70 मैले यसलाई यसरी लेख्थेँ के र याल लेख्थेँ गर्न सल्भ गर्न सजिलो हुन्छ भनेपछि अब यहाँनिर यति भइसकेपछि क्यू भनेको लेख्ने भयो 791.96 इक्वल्स टु 70 के को भ्यालु हामीले के को भ्यालु केमै छोड्यौँ त्यसपछि यालको भ्यालु चाहिँ हामीले निकालेको छ कति त यालको भ्यालु निकालेको छ 8k भनेपछि के नै भइहाल्यो यो 8k भयो भनेपछि यो मल्टिप्लाई गरौँ यता डिभाइड गर्दा 791.96 डिभाइड बाई 70 इक्वल्स टु यो 8k स्क्वायरको रुट अन्डर भयो अब के स्क्वायरको रुट अन्डर भनेको के हुन्छ नि रुट अन्डर रेटलाई निकालेर गरे पनि भयो अथवा यो भनेको जस्तै गर्दाखेरि 1.313 इक्वल्स टु 8k स्क्वायर आउँछ रुट अन्डर स्क्वायरिङ अन बोथ साइड गऱ्यो भने पनि जसरी गर्दा नि हुन्छ है सल्भ गर्ने चाहिँ तपाईँहरू आफ्नो इच्छा अनुसार 313 को स्क्वायर यो गर्दा 8k स्क्वायरको स्क्वायर भयो यो रेट क्यान्सल भयो यो गर्दाखेरि 11.313 गर्दा 128 आउँछ इक्वल्स टु 8k स्क्वायर भनेपछि अब यहाँनिर k स्क्वायर इक्वल्स टु 128/8 भनेको 128/8 भनेको तपाईँको 16 आउँछ देयरफोर k भनेको रुट अन्डर 16 भनेको 4 युनिट आयो अब k 4 आउने बित्तिकै याल कति हुन्छ त याल भनेको हामीलाई त थाहा छ यहाँनिर 8k 8 इन्टु 4 होइन के हामीसँग 4 आयो भनेपछि याल भनेको कति आउनुभयो त 32 आउनुभयो दुईवटा आयो है भ्यालु भनेपछि अब यहाँ मिनिमम कस्ट कति हुन्छ त कस्ट भनेको सी इक्वल्स टु अहिले चाहिँ कस्टबाट स्टार्ट गरेर थियो अब हामीलाई सी चाहिँ भ्यालु निकाल्नु पर्ने हो वेज थाहा छ वेज रेट कति छ त वेज रेट भनेको 600 अनि डब्लु इन्टु याल भनेको 32 हो अनि प्लस इन्ट्रेस्ट रेट कति छ त इन्ट्रेस्ट रेट 4800 इन्टु कति भयो त यो 4 भयो गर्दा 600 इन्टु 32 प्लस 4800 आउँछ यो 38400 अब प्रॉफिट कति हुन्छ त प्रॉफिट भनेको रेभिन्यू माइनस कस्ट भनेको पी इन्टु क्यू माइनस सी पी भनेको प्राइस त त्यही 10 नै भइहाल्यो यो डबल बनायो भनेपछि क्यू कति भयो त 791.96 माइनस कस्ट भनेको 38400 यसरी यो सल्भ गर्दाखेरि आउने हो -30480.4 लस भयो घाटा लाग्यो है यसो गर्दा यो क्वेसन मैले सल्भ गरेँ कि यो यहाँनिर चाहिँ 2 इनपुट्सको कुरा गरेँ क्या हामीले है यसमा लेबर र क्यापिटल नै दुईटाको लागि कुरा गरेको थियौँ अब यसपछि नेक्स्ट क्लासमा चाहिँ मैले कसको भनेको छु नि सिङ्गल इनपुट्स भनेको त्यहाँ लेबर मात्र चलाउने कुराको क्वेसन न्युमेरिकल सल्भ गरेको छु यसको लिङ्क तल मैले प्रोभाइड गरिदिएको छु यो क्लास चाहिँ यति नै